ओके सबै जोइन भयो भाइहरू सागर अभिनय सुभाष सुजन कोही त नि भाइहरू सुरज लगइन गरेको छैन लगइन गर न हेरौँ ल सबैजना लगइन गर है भाइ कहाँ गयो सानो भाइ कहाँ गयो हिजो हामीले के गरेँ भाइ विप्लव भाइ भन्नु त what we have done yesterday application deploy गरेर सर्भर with high scalability अनि त्यसपछि के रे लोड ब्यालेन्सर र मल्टिपल इन्स्टेन्सेसहरु गरेर अटो स्केलिङ अनि त्यति स्प्रिङ बुट एपलाई के गर्यो त्यसलाई डिप्लोय गर्यो हैन अरुण भाइ भन तिमी भन्दै हामीले के गर्यो एकचोटि फेरि राम्रो छ उसले भनेको कुरा थपथाप गरेर क्रिएट गर्यो अटो ब्यालेन्सिङ क्रिएट गर्यो लोड ब्यालेन्सिङ क्रिएट गरेर अटो ब्यालेन्सिङमा एट्याच गर्यो अनि त्यसलाई स्प्रिङ बुट एपलाई डिप्लोय गर्यो डिप्लोय गर्यो हैन अनि लोड ब्यालेन्स अट्याच गर्यो हैन अनि अरु के गर्यो सुरज भाइ तिमी भन्नु एकचोटि हिजो के गर्यो what have we done yesterday we already had the jar springboard jar file on the EC2 instances. We deployed that. We made 2 EC2 instances from that jar file. We have the jar file in S3 bucket. S3 bucket, yeah. From the S3 bucket, we made the auto scaling and load balancer as well with security that AMI or something. अहिलेसम्म गरेको कुराहरू चाहिँ हैन what we have done so far. We have learned different types of DevOps tools such as Git as a version control tool, Jenkins as a continuous integration and continuous delivery tool, Maven as a build tool, S3 bucket to store our artifacts, and we have worked with different types of AWS services such as EC2 instances, security groups, IAM roles, IAM users, IAM policies, elastic load balancer, auto scaling groups, auto scaling configurations, and what else? Auto scaling groups, up to auto scaling groups, and we deployed our application, Spring Boot application, with high availability and high scalability. यो त्यो हामीले डिप्लोय गर्यो आज हामी चाहिँ त्यही एप्लिकेसनमा चाहिँ सर्टेन चेन्ज गरेर हैन एप्लिकेसनलाई चाहिँ एन्ड टु एन्ड पाइपलाइन अटोमेटेड पाइपलाइनबाट चाहिँ डिप्लोय गर्छौँ वन्स द कोड इज चेक इन गिट इट शुड अटोमेटिकली ट्रिगर द Jenkins job should compile the code, it will create a package, it will push that package into Artifactory and from S3 bucket, and from S3 bucket it should automatically deploy to all the EC2 instances. Okay, and that EC2 instance would be in auto scaling group, plus it will have a load balancer attached to it. Everything will be automated. आज चाहिँ हामी के गर्छौँ अब तपाईहरु सबैजना चाहिँ अब AWS अकाउन्टमा चाहिँ लगइन गर्नुस् लिङ्क अफ भएको छैन फेरि फेल लिङ्क सर्भर स्टार्ट गरौँ भने दिल्लीको LLC at 192 दिल्लीको LLC at .192.168.86.62 लगइन गरेँ अनि PS माइनस ग्रेट फर जेन्किन्स भाइ यो PS माइनस EF कमान्डको काम के थाहा छ जोन भाइ त्यो के हो PS माइनस EF को काम के हो PS minus certain खोजेको कुरा पानी हुन्छ हैन
होइन नि प्रोसेसहरू के चलिरहेछ त्यो प्रोसेसरहरू यो मसिनमा के प्रोसेसहरू रन भइरहेछ त्यो सबै देखाउँछ हामीले खोजेको चाहिँ होइन प्रोसेस जेङ्किन्स प्रोसेस रन भएपछि चाहिँ त्यो खोजेको युएस माइनस हियर ग्रेट फर जेङ्किन्स होइन जेङ्किन्स चाहिँ स्पेसिफिक कोड सर्च गर्छ छैन होइन नि एलएसओएफले त लिस्ट अफ ओपन फाइल्स दिन्छ पिएस भनेको प्रोसेस रनिङ प्रोसेस अनि अब जेङ्किन्स रन भएको छैन जेङ्किन्सलाई रन गर्नु पऱ्यो हाम्रो जेङ्किन्स कहाँ छ त वाट फाइल कहाँ छ कुन चाहिँ फोल्डरमा छ जेङ्किन्स कसरी फाइन्ड गर्ने त मैले फाइन्ड कमान्डले होइन फाइन्ड स्ल्यास रुटबाट सो है माइनस नेम जेङ्किन्स डट वार जेङ्किन्स डट वार फाइललाई चाहिँ रुटबाट होइन सबै फोल्डरमा खोज्छ यहाँ आइसक्यो होइन एलटिएस जेङ्किन्स डट वार फाइल आइसक्यो माथि आइसक्यो है ल यहाँ रहेछ यो अब यो हो कि यो हो 2.15 छ एउटा 2.2 छ होइन कुन चाहिँलाई चाहिँ एक्जिक्युट गर्ने 2.2 लाई नै गरौँ है त बेसी जावा माइनस जार होइन जावा एप्लिकेसन डिप्लोय गर्न एक्जिक्युट गर्नलाई यो गर्ने एम्परसेन्ट साइन होइन एम्परसेन्ट साइनले चाहिँ यसलाई ब्याकग्राउन्डमा यो प्रोसेसलाई चाहिँ ब्याकग्राउन्डमा रन गर्छ Again. I'm starting to need to work the bar. Sign in, admin. In there. Wow. यो भयो होइन एडब्ल्युएस अकाउन्टमा लगइन गर्नुभयो सबैजनाले अनि तपाईँहरूको लोड ब्यालेन्सरमा जानुहोस् लोड ब्यालेन्सरमा जाँदाखेरि पहिला EC2 कस्तो बफर भएको रोड ब्यालेन्समा जानुभयो सबैजना विप्लव भाइ गयो हामीले बनाएको लोड ब्यालेन्स चाहिँ के दियो स्प्रिङ बुट हेलो एप नेम तपाईँको नाम थियो होइन अब रनिङ इन्स्टेन्सेसमा हिजो हामी स्केल डाउन गरेर 0 बनाएको थियो त्यो कुनै पनि रनिङ इन्स्टेन्स देखिँदैन आज फेरि स्केल अप गर्छौँ ब्याक टु अटो स्केलिङ ग्रुप स्प्रिङ बुट हेलो एप नजाने एडिट डिजायर capacity 2 minimum capacity 2 maximum capacity 6 save them जोन भाइको भयो गरेर सुन्दा त्यहाँ डाइरेक्ट पिङ भएको छ हटाओ सबै हटाएर अटो स्क्रिन हिजो त भयो भाइ छैन अस्तिको कन्टिन्यू हिजो कन्टिन्यू आज कन्टिन्यू होइन अहिलेसम्मको हरेक क्लास हामी गरेको छौँ त्यो सबै रिलेटेड छ है एउटा क्लास छुटेपछि फेरि अरू क्लासमा जम्प गर्दै गएको छ यो भाइ अरू भाइ भएन तिमी भयो आशिष भाइ विप्लव पनि भयो
ल यो बाहिर तपाईँ भयो बाहिर सुभाष पनि भएन ल अनि अब फेरि ब्याक टु लोड ब्यालेन्सरमा जानुहोस् ब्याक टु लोड ब्यालेन्सर है इन्स्टेन्सेस आउट अफ सर्भिस चाहिँ इन सर्भिसमा आउनुपर्छ मेरो इन सर्भिसमा आएन अनि म चाहिँ डिएनएस चेक गर्छु लोड ब्यालेन्सको डिएनएस मेरो एप्लिकेसन खुलिरहेको छ तपाईँले पनि यसरी चेक गर्नुहोस् तपाईँको एप्लिकेसन खुला छ कि हेर्नु इन्स्टेन्सेसमा देखाउँछ नि त आउट अफ सर्भिस छ इन्स्टेन्सेसमा हेर्नुहोस् त त्यहाँ स्क्रिनमा हेर्नुहोस् देखिरहनु भएको छ इन सर्भिस होइन इन सर्भिस आयो ल चेक गर्नुहोस् मेक स्योर एप्लिकेसन चाहिँ ब्राउजरबाट ओपन होस् है टाइम एकछिन टाइम लाग्छ होला के भयो रोकेको आमालाई पनि होइन सर्भिसमा आयो त भाइ तपाईँको आयो तपाईँको आयो भाइ आइसक्यो है तपाईँ आइसक्यो वेट गरिदिन्छ अनि इन्स्टेन्सेस इन सर्भिसमा आयो भाइ सबैको आयो होइन आएन विप्लव भाइ आएन के आउनु भाइ आउँदैछ के भएको छ सहर पुगिरहेको छ म त्यो इन्टरनेटको ब्लुटुथ अन त हुनु पर्दैन आयो ल होइन अब हामी जेन्किन्स जब बनाउँछौँ जुनले चाहिँ स्केल डाउन र स्केल अप अटोमेटिकली गरोस् है अब तपाईँ आफ्नो फोल्डरमा जानुहोस् जेन्किन्स ब्याक टु जेन्किन्समा जानुहोस् हामी चाहिँ गणेशको फोल्डरमा जान्छौँ गणेशमा गएर चाहिँ मैले मेरोमा गएको छ मेरोमा गएको छ स्प्रिङ बुट हलो छ गणेशमा जाउँ कस्तो हामीले बनाएको थियो उसको ब्रोकरमा बनाएको ए सुजनमा बनाएको है सुजन फर्स्ट प्रोजेक्ट छैन सुभाषकोमा होला सुभाषको पनि थियो र डिप्लो बनाएको क्या अब म तपाईँलाई उयसमा स्ल्याकमा चाहिँ म एउटा कोड पेस्ट गर्दैछु होइन यो कोडलाई चाहिँ हामी जेग्दिसमा चाहिँ हामी कन्फिगर गर्छौँ है अब यसमा चाहिँ अब हेर्नुहोस् है कस्तो रोको गएको
मिल्दैछ छैन भिडियो स्कुल भनेर जोइन गर्ने त्यो भिडियो कल स्कुल हो भिडियो स्कुल भन्छ यो अनि म्याक्सिमम् नम्बर मान्छे बिजनेस केटा छँदैछ त्यही हो त्यो यसो गर्नुहोस् न त तपाईँहरू यहाँ भएको मान्छेहरू चाहिँ डिस्कनेक्ट गर्नुहोस् 2-3 जना सुजन तपाईँ डिस्कनेक्ट म राइट नेक्स्टमा हुनुहुन्छ होइन तपाईँ डिस्कनेक्ट गर्नुहोस् अनि उयो भाइलाई पनि जोन भाइ चाहिँ डिस्कनेक्ट गर्दा हुन्छ एक्चुली जोइन गरेको नि भर्खर मैले भन्छ यो सुभाष भाइ पनि डिस्कनेक्ट गर्नुहोस् सुभाष भाइ मेरो स्ल्यागमा पेस्ट गरेको छु है अब स्प्रिङ बुटले हाम्रो हालत नगर्ने कस्तो ना स्ल्याग किन ना बल्ल आएको कस्तो ढिला होइन अब स्क्रिप्ट दिएको छु होइन अब एक्सपोर्ट एडब्लुएस डिफल्ट प्रोफाइलमा मैले गणेश गरेको छु यसमा तपाईँले आफ्नो नाम चेन्ज गर्नुहोस् है अथवा आफ्नो नाम गणेशमा आफ्नो नाम राख्ने होइन अटो स्क्रिटिङ ग्रुपमा चाहिँ आफ्नो नाम राख्ने हेलो एप एएसडी छ त्यहाँ तपाईँकोमा स्प्रिङ बुट हेलो एप तपाईँको नाम के छ त्यो राख्ने होइन त्यति दुईवटा प्यारामिटर्स चाहिँ चेन्ज गर्नुपर्छ अन्त खासै पर्दैन कपी गर्नुहोस् यसलाई होइन कपी गर्नुहोस् के भयो ट्याब मात्रै गर्नु ट्याब मात्रै के फाइदा होइन सबै दिनु अब तपाईँले आफ्नो फोल्डरमा जानुहोस् है स्प्रिङ बुट हेलो एप बनाउनु भएको छ नयाँ न्यू आइटममा जाने स्प्रिङ बुट हेलो एप डिप्लोय फ्रीस्टाइल प्रोजेक्ट फ्रीस्टाइल प्रोजेक्ट चुज गर्नु चाहिँ मेभन प्रोजेक्ट हामी युज गरेर अस्ति भर युज गरेको होइन मेभन बिलको लागि पाइपलाइन हामी युज गर्छौँ अनि एक्सटर्नल जब्सहरू चाहिँ खासै मलाई पनि त्यही खासै युज गरेको छैन होइन जहाँसम्म लाग्छ अलाउज टु रेकर्ड द एक्जिक्युसन अफ द प्रोसेस रन आउटसाइड जेङ्किसभन्दा बाहिरबाट एक्जिक्युसन भएको जबहरू चाहिँ डिफ्रेन्ट अर्को जेङ्किसमा जब भएको रन भएको जब छ नि यहाँबाट चाहिँ कन्फिगर गर्नु मिल्ने रहेछ होइन फोल्डर हामी अहिले युज गरिरहेको छौँ मल्टिप्राइज पाइपलाइन भन्यो भने चाहिँ दुइटै गिटअप रिपो छ एउटाबाट कन्फिगर अर्कोबाट कोड तान्नु पऱ्यो मल्टी ब्रान्च पाइपलाइन युज गर्छौँ डिफल्ट्स भनेको चाहिँ हाइब्रिड प्रोजेक्ट चाहिँ नयाँ होला हाइब्रिड मोडल त्यही हो आज चाहिँ गाह्रो भइरहेको छ र तपाईँ हेलो स्प्रिङ बुट हेलो एप डिप्लोय गर्नु होइन फ्रीस्टाइल प्रोजेक्ट क्लिक ओके गर्नुहोस् है जुन सर्भर खुल्छ खुलिसकेपछि बिल्डमा जानुहोस् बिल्ड तल बिल्ड आइकन छ एक्जिक्युट सेल त्यसमा चाहिँ कोड पेस्ट गर्नुहोस् कन्फिगर ओके थिचेपछि कन्फिगर पेजमा लन्च हुन्छ र तल बिल्डमा एक्जिक्युट सेल बिल्ड बटन भेट्नुभयो होइन बिल्ड आइकन भेट्नुभयो एक्जिक्युट सेल भेट्नुभयो होइन सबैजनाले भेट्नुभयो होइन अरू भाइले भेट्यो भेट्नु एडब्लुएस डिफल्ट प्रोफाइलमा अस्ति हामीले के प्रोफाइल राखेको थियो तपाईँले होइन त्यो प्रोफाइल गर्नुपर्छ अथवा तपाईँको पुरानो जर्मन छ
याद छैन भने पुरानो अस्ति बनाएको स्प्रिङ बुट जबबाट चाहिँ हेर्नुहोस्। कन्फिगर गरेर हेर्नुहोस् त। AWS डिफल्ट प्रोफाइल कहाँनिर हुन्छ मतलब त्यो प्रिभियस जबमा गएर हेर्नुहोस्। प्रिभियस जबमा गएर हेर्नुहोस्। अस्ति हेलो एप बिल्ड गर्दाखेरि तिमीहरू त्यो कन्फिगरमा गएर क्लिक गरेँ कन्फिगरमा गयो बिल कोडमा हुन्छ। तपाईँको भयो नि भाइ, तपाईँको भयो। अब फेरि ब्याक टु अटो स्केलिङ ग्रुपमा जानुहोस् होइन, एडब्लुएसमा ब्याक टु अटो स्केलिङ ग्रुपमा जाने। अनि अटो स्केलिङ ग्रुपको नाम छ, जस्तो मेरो नाम छ स्प्रिङ बुट हेलो एप गणेश। यसलाई कपी गर्ने अनि ब्याक टु जब जेन्किन्स जबमा जाने र त्यहाँ एडब्लुएस अटो स्केलिङ डिस्क्राइब अटो स्केलिङ ग्रुप्स माइनस अटो स्केलिङ ग्रुप नेममा चाहिँ होइन त्यसमा रिप्लेस गर्नुहोस्। स्क्रिनमा हेर्नुहोस् है, त्यहाँ मैले कहाँ रिप्लेस गरेको छु, स्प्रिङ बुट हेलो एप गणेश रिप्लेस गरेको छु नि। हेलो एप ESCलाई रिमुभ गरेर होइन त्यो ग्रुपको नाम राख्नुहोस्। त्यसै गरी सेकेन्ड अर्को लाइनमा पनि हेलो एप हाइफन ESCलाई रिमुभ गर्दै तपाईँको आफ्नो नाम होइन आफ्नो अटो स्केलिङको नाम राख्नुहोस्। सबैमा तिनटैमा होइन। मिनिमम साइज 0 माथिकोमा म्याक्सिमम 2 to 6 गरेर जानुपर्छ। 2 to 6 गरेर बुझ्यो भने स्क्रिनमा हेर्नुहोस् है भाइ। हामीले प्यारामिटरहरू कतिवटा प्यारामिटर चेक गर्छ। एउटा गणेशलाई तपाईँको आफ्नो प्रोफाइलमा चाहिँ म्याप गर्ने। अर्को हेलो स्प्रिङ बुट हेलो गणेश, यसमा तपाईँको आफ्नो स्प्रिङ बुट हेलो एप तपाईँको नाम के छ त्यो राख्नुहोस् फर्स्ट। अनि अर्को लाइनमा पनि सेम गणेशलाई रिप्लेस गरेर आफ्नो नाम राख्ने र अर्को लाइनमा पनि सेम है। चारवटा यो टोटल स्क्रिप्टमा चारवटा ठाउँमा चाहिँ चेन्ज गर्नु पऱ्यो है। भयो आशिष भाइ भयो, विप्लवको भाइ भयो होइन, अरुण भाइहरूको, सुभाषको, सौरभको, सुरज सबैको भयो होइन। ल सेभ गर्नु होला। एउटा टेस्ट बिल रन गर्ने होइन, बिल नाउ गर्नुहोस्। बिल नाउ गर्दा त एक्जिक्युट हुन्छ, फेरि आउँछ आउँदैन त्यो। सबैले सबैले नम्बर एक्जिक्युटिभ गर्नु राखेको छ है। ठिकै छ, त्यो फेरि रोज हुन्छ होइन, चलिरहेछ। अब यतापट्टि गएर हेर्नुहोस् है, फेरि अटो स्केलिङमा फेरि यहाँ तपाईँको ब्याक टु एडब्लुएस कन्सोलमा हेर्नुहोस् कि त्यो चाहिँ स्केल डाउन टु 0 हुनुपर्छ है। यतापट्टि पनि चल्नुपर्छ।
अटो स्क्रिनमा चाहिँ भयो तपाईँको भयो होइन सबै चलिरहेको छ तपाईँको चल्छ तपाईँको भइरहेछ कसको जब चलिरहेको छ अब हेर्नुहोस् त्यो डाउन टु जेरो जिरो हुनु पर्ने फेरि ब्याक टु 6 गर्छ चलिरहेको छ बिपिओको आशिषको चलिरहेको छ सक्सेस भयो ठिक छ तपाईँको टेस्ट चलिरहेको छ नि आशिष भाइ पनि सक्यो भने आशिष प्रधानको चाहिँ चलिरहेको छ 0-0 भयो भाइ तिम्रो भइरहेको छैन भाइ तिम्रो होइन किन भइरहेको तिम्रो जब भाइ तिम्रो मेरोमा चाहिँ एउटै प्रब्लम आयो किनभने हामी तपाईँको फेल हो भाइ ल तपाईँ 1 by 1 डिभाइड गर्ने तपाईँ फर्स्ट फेल भयो हाम्रो आशिष भाइको आशिष प्रधानको सकेर सुरजको के भइरहेको छ फेल भइरहेको छ यु हेभ टु स्पेसिफाई द रिजन You can also configure your region by running AWS configure. जसको चाहिँ डेमा भयो त्यसको रन भयो अर्को डेमा भयो रन भन्ने फेलियो अब सुरज तिम्रो जे ब्याक जाउँ यसको कन्फिगरमा जाउँ हाम्रो रिजन चाहिँ एउटा मात्रै स्लेबमा सेभ भयो जस्तो लाग्छ डेप स्लेबमा मात्रै सेभ भइरहेको जस्तो लाग्छ त्यो जसको तिम्रो चाहिँ डेप स्लेबमा रन भयो त्यो सक्सेस भयो होइन अरूको चाहिँ प्रोडक्सनमा अथवा उसमा भयो जस्तो होइन यो भाइ चाहिँ के गर्नुपर्छ भने त्यो रेस्ट्रिक्ट दिस प्रोजेक्ट्स क्यान बी रन इन लेभल तिमी जाऊ एक्चुअली माथि जाऊ त कन्फिगरमा जाऊ त तल आऊ त तिम्रोमा गएको छ नि त अझै माथि त माथि सुरज भाइ तिमी हेर स्क्रिनमा देखिरहेको छ हो त्यसकोमा चाहिँ डिबी डेप राख होइन अनि फेरि त्यसलाई सेभ गरेर फेरि रन गरेर एकचोटि मैले चाहिँ चेन्ज गरिनँ तिमी चेन्ज गरेर एकचोटि कन्फिगरमा जाऊ स्क्रिनको रन भइरहेको छ मैले नगर्दा नि तिमीले नगर्दा नि हुन्छ तिम्रो चाहिँ राइट भएन तपाईँहरू पनि त्यही गर्नु एकचोटि डेमा रन गर्नुहोस् त लेभलमा जस्तो मेरोमा नि म त्यही गर्छु है डेमै छ हो र डेमा हुँदैन भएन त्यो भाइको त भयो त नि हेलो वर्ल्ड एप डिप्लोय मेरो त सक्सेस भएछ त ल मेरो त सक्सेस भएछ त कस्तो अचम्म भयो मेरो कुन चाहिँ स्लेबमा रन भएको छ मास्टरमा फेरि रन गर्नु भाइ डिफल्ट प्रोफाइल गर्नुहोस् न 1 by 1 गरौँ त भाइ कति रन गर्नु गराउँदा एकजना रन गरेको ठिकै छ विप्लव डेमा दुईवटा रन भइरहेछ उसको पेन्डिङ हुँदैन पहिला सुरु सौरभको हेरौँ सौरभको जान्छ जानु सौरभको भएन ए भएन सौरभको किन फेल भयो यु मस्ट स्पेसिफाई अ रिजन एडब्ल्युएस रिजन कसरी त्यो रिजन त होस्ट गर्दा के जेनेरेट गर्दै गर्छ रिजन हेर्छ नि के जेनेरेट गर्दाखेरि रिजन आउनु पर्ने कि त राखिसकेको मेरो त्यो रिजन आएको छ नि तिम्रो रिजन आइरहेको छ है रिजन आएछ यसो गरौँ न त्यसो यो भाइको त्यही हुन्छ सुरज र अरुण गएर सबैको त्यही प्रब्लम हुन्छ होइन अब यसो गर्ने डिस्क्राइब होइन माइनस रिजन युएस इस्ट वान गरेर थपाउँदै भइहाल्छ नि एक्चुली भन्नुहोस् त एकचोटि कमान्डको चाहिँ एउटा उयो हेर्ने एडब्ल्युएस अटो स्केलिङ कमान्डको चाहिँ प्यारामिटर्सहरू त्यो फ्ल्यागहरू के गर्नु कि त्यो सिएल
describing describe auto scaling groups हुन्छ है माइनस माइनस रिजन भन्ने अप्सन हुनुपर्ने है general description max size mean size page size यहाँ रहेछ नि त्यो माइनस माइनस रिजन भन्ने चाहिँ चुने थाहा भयो सबले होइन यहाँ देख्नु भएको छ माइनस माइनस रिजन युएस इस्ट वान होइन स्ल्यागमा पोस्ट गरिदिन्छु म यसैलाई चाहिँ एडिट गरिदिन्छु है यस एडिट मेसेज यसको ठाउँमा चाहिँ यस्तो गरिदिने सबै गर्नुपर्छ होला असुम गरिदियो नि भेट एन्ड ट्रायल है यो गर्ने सेभ चेन्जेसमा हेर्नुहोस् त यो माइनस माइनस रिजन युएस इस्ट वान चाहिँ सबैमा कपी गर्नु म पनि जान्छु एकचोटि मिनिमम कपी गर्छु जस्ट टु मेक स्योर वर्क्स सबै गर्दा रिजन स्पेसिफाई त्यसले इरर मेसेजहरू रिजन स्पेसिफाई गर्ने छ रिजन स्पेसिफाई गरिदिने उसले खोजेको कुरो दिदिने एकचोटि हाम्रो त्यो पर्छ बिलमा गरौँ चलिरहेको माइनस माइनस रिजन हाम्रो पनि चलिरहेको मेरो चलिरहेको लागेर हेरौँ कसको छ सौरभ हेरौँ अझै आइरहेको छ नि भाइ सौरभको अझै किन कलिङ एडब्लुएस इज नट अथोराइज टु पर्फर्म ए भाइ उसमा छैन क्या पोलिसी रहेनछ तिम्रोमा त्यसरी धेरै एरर मेसेज हेरेको छैन सौरभको अब के गर भने होइन जुन अस्ति हामीले होइन तिम्रो युजर्समा हो नि त होइन ब्याक टु कन्सोलमा जाने आइएम रोल्स आइएम टाइप गर्नुहोस् युजर्समा जानुहोस् होइन अनि कुन चाहिँ गरे हो त्यसमा चाहिँ होइन एड पर्मिसन गर्नुहोस् एक्जिस्टिङ पोलिसी गर्नुहोस् र एडमिनिस्ट्रेटर एक्सेस दिनुहोस् हामीले गणेशकोमा चाहिँ पहिला अलरेडी हुनुपर्छ कि होइन हामी अस्ति एकचोटि गर्दै एडमिनिस्ट्रेटिभ एक्सेस हालेको थियौँ होइन त्यो एडमिनिस्ट्रेटिभ एक्सेस आउनु भयो नि त स्क्रिनमा देखिरहेको छ नि त एड पर्मिसनमा जाने अनि अट्याच एक्जिस्टिङ पोलिसी डिरेक्टली यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ अप्सन देख्छौ त्यो एड गर्नुहोस् तपाईँकोमा कहिले थियो किन तपाईँले हामी पुरानो युज गरेर दोकान कस्तो चल्यो तपाईँको पुरानो थियो मैले यो युज गरेको है सोच्नु जानुहोस् त एक्चुली यस्तै फुल एसेसमेन्ट यस्तै फुल एसेसमेन्ट छ नि त्यो चल्यो है तपाईँले हाम्रो अर्को गणेशको प्रोफाइल एक्सपोर्ट गर्नुभयो क्या त्यस्तो लाग्यो गणेशको हाल्नु हुँदैन मेरो हाल्ने होइन नि त ब्रो अनि आफ्नै हाल्ने हो नि त ब्याङ्क यहाँ चाहिँ ए होइन यसको त सोर्स नै छ नि त्यसले आफ्नै गरेको तल आउनुहोस् त डिस्क्राइब गर्नु तपाईँको गरेर फेरि के भएर फ्युजन होइन तपाईँको पुरानो जहाँसँग लाग्छ तपाईँको पुरानो चाहिँ एट्याच गर्छ पुरानो कि चाहिँ एट्याच भयो कसरी हेर्नु त्यो त यहाँ क्रेडेन्सियलमा जान्छ यहाँ दुईवटा क्रेडेन्सियल हुनुपर्छ एउटा मात्रै क्रेडेन्सियल हुन्छ
भयो भाइ भयो सक्सेस भयो भयो सक्सेस भयो सुरजको चलिरहेछ उसको पनि चलिरहेछ सुरजको पनि चलिरहेछ तर तपाईँ अचम्म छ किन ए दुइटा रहेछ नि त एक्टिभ र इनएक्टिभ कुन चाहिँ चलिरहेछ एउटा कुन चाहिँ चलिरहेछ नाम सुरज राखेको होइन प्रोफाइलमा चाहिँ नाम सुरज राखे पनि तपाईँ कि अर्कै हामीले यही कुन चाहिँ युज गरिरहेको छ त्यो त अस्ति मैले त्यो के गरेँ के मेरो कपी गर्छ लेभल एक्सप्रेसनलाई चाहिँ के गर्छ कपी कुन कपी सुरज हो सुरज तिम्रो के राख्नु आफ्नै आएको छ सुरज ए त्यो त उसको त भाइ भएन भाइ सक्सेस भएन ल फोकस सक्सेस भएको छैन भयो आशिष भाइको भयो हुन्छ भयो र उसको भयो आशिष पनि भयो होइन अरू भाइको भयो आज रिजन किन मागेको कुनै बेला माग्छ कुनै बेला माग्छ कुनै बेला अटो सेट हुँदो रहेछ कोही बेला माग्दो रहेछ है यही तिम्रो अस्ति चलिरहेको थियो त्यो कि त रिजन स्पेसिफिक हुँदैन जुन हामीले हालेको हुन्छ नि त्यसमा हुन्छ सर के हो त्यो के जेनेरेट गर्दाखेरि रिजन हाल्नु जस्तो ग्लोबल ग्लोबल जस्तो यस्तो ग्लोबल हुन्छ फेरि झ्याम्मै लिन्छ त अरू कुनै बेला लिन्छ कुनै बेला कन्फिगरेसन स्लेभहरू कन्फिगरेसन हुन्छ मैले रन गरेँ उसले अर्को गर्ने त्यो क्यास त्यो बुढेको हुन्छ मल्टिपल टाइम्स के भनेको रवि डिड यु से समथिङ मिस्टेक रे मिस्टेक म्युट करो म्युट ठिक छ हामीलाई यतिसम्म भएन सुरज भयो तिमीले भयो सो त्यसको स्केल डाउन गर्ने स्केल अप गर्ने कि त्यो ब्यासको उसको काम चाहिँ किनभने जब हामी डेभलपमेन्ट गर्छौँ नि त नयाँ कोड लिनु पऱ्यो नि त होइन इन्स्टेन्सेसहरूमा चाहिँ ओल्ड इन्स्टेन्सेसहरूमा चाहिँ ओल्ड कोड रन भइरहेको हुन्छ त्यो कोडलाई चाहिँ त्यो इन्स्टेन्सहरूलाई किल गरेर नयाँ इन्स्टेन्सहरू जेनेरेट गर्दा त्यसले चाहिँ नयाँ कोडहरू दिन्छ कि कन्फिगरेसन गरेर नयाँ कोडहरू अलरेडी छ त्यो जार फाइल जुन छ नि त्यसैलाई चाहिँ रिप्लेस गरिरहेको नि त हामीले होइन एउटा जार फाइल बनाएको छ अनि त्यो जार फाइललाई अर्को जार फाइलले रिप्लेस गर्छौँ अनि कोडलाई फेरि इन्स्टेन्सलाई फेरि किल गरेर नयाँ इन्स्टेन्स जेनेरेट गर्छौँ त्यो नयाँ इन्स्टेन्स जेनेरेट गर्दाखेरि त्यसले नयाँ जार फाइल हुन्छ कि जार फाइलको नेम एउटै भए पनि त्यसको कन्टेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ त्यही एक्सपेरिमेन्ट गर्छौँ हामी अहिले अब सबै भयो नि भाइहरू तिम्रो भयो नि तिम्रो ल अब एउटा काम गर्छौँ होइन स्प्रिङ बुट हेलो एपमा चाहिँ होइन कन्फिगरमा जानुहोस् फर्स्ट जब हामी जब हामी 2 दिन अगाडि हिजो बनाएको छौँ होइन हिजो बनाएको होइन हिजो बनाएको छ त्यसको कन्फिगरमा जानुहोस् है अल द वे डाउन है पोस्ट बिल एक्सन्स बिल्ड अदर प्रोजेक्ट्स किनभने यो जब सिद्धिने बित्तिकै अर्को जब ट्रिगर गर्नु पऱ्यो नि त त्यही भएर चाहिँ पोस्ट बिल एक्सन्समा जाने अनि स्प्रिङ बुट हेलो एप डिप्लोयलाई चाहिँ कल गर्ने भयो ल किन ठिक छ तपाईँ सेभ गर्नुहोस् हुन्छ सेभ गर्नुहोस् त हुन्छ अनि त्यो नयाँ गर्नुभयो कन्फिगर गर्नु स्प्रिङ बुट हेलो एपको चाहिँ कल हुनु पऱ्यो होइन दुइटा जबहरू चाहिँ लिङ्क भयो होइन अब ब्याक टु गिटअप जान्छौँ त्यही पक्राउनु अर्को एउटा काम अझ अटोमेटिक भन्नु हामीले चाहिँ आज एन्ड टु एन्ड अटोमेसन गर्न खोजेको होइन गिटअपमा चाहिँ कोड चेक इन हुने बित्तिकै
नयाँ कमिट हुने बित्तिकै यहाँ जब चाहिँ अटोमेटिकली स्टार्ट गर्नु पऱ्यो क्या कन्फिगरमा जानुहोस् है फेरि एकचोटि स्प्रिङ बुट हेलो एपको कन्फिगरेसनमा पोल एससिएम भन्ने छ होइन यहाँ छ त्यसमा स्टार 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 5वटा स्टार त्यो त क्रोम त हो 5वटा स्टार नि स्पेस स्पेस हेर्नु स्पेस स्टार स्पेस स्टार स्पेस स्टार स्पेस स्टार सबै स्पेस पनि हुन्छ स्पेस स्टार होइन स्टार फर्स्टमा नि स्पेस हुन्छ पहिला स्टार त्यसपछि स्पेस स्टार स्पेस स्टार स्पेस स्टार स्पेस स्टार 5वटा स्टार हुनु पऱ्यो 5वटा स्टारमा स्पेस हुनु पऱ्यो 4वटा स्पेस हुन्छ 4वटा स्पेस हुनु पऱ्यो होइन एउटा दुईवटा तिनवटा 4वटा तारा भनेको पोल एभ्री सेकेन्ड चाहिँ पोल गर्यो डु रियली मिन एभ्री मिनट चाहिँ गिटहबमा चाहिँ नयाँ कोड आयो कि नयाँ कमिट भएको छ छैन चेक गर नयाँ कमिट भएको छ भने बिल्डर ट्रिगर गर एभ्री मिनट 5वटाको मतलब यो फर्स्टकोले एभ्री मिनट होइन यो सेकेन्डकोले एभ्री आवर थर्डकोले एभ्री डे फोर्थकोले एभ्री विक फिफ्थकोले एभ्री इयर के को मतलब सिएम सोर्स कोड म्यानेजमेन्ट सोर्स कोड म्यानेजमेन्ट सेकेन्ड चाहिँ हुँदैन मिनटबाट छ मिनट आवर डे मन्थ इयर त्यही भनेको छ नि तल हेर्नुहोस् न मन्थ पनि एज गऱ्यो भने चाहिँ एज गऱ्यो भने चाहिँ एभ्री आवर पोल गर्छ है पोलिङ भनेको चाहिँ गएर चेक गर्ने के आयो एभ्री सेकेन्ड यसले चाहिँ पोल गर्छ नयाँ कुरा आउने बित्तिकै राइट अवे जब गर्छ होइन हो तपाईँ ब्याक टु गिटरमा जानुहोस् अब भएन सबै सेट भयो स्प्रिङ बुट हेलो एपमा जाने अब यसैबाट हामी स्प्रिङ बुट हेलो एपमा जानुभयो सोर्स मेन जाभा हेलोमा चाहिँ हेलो कन्ट्रोलर डट जाभा भन्ने फाइल छ त्यहाँ सिम्पली एडिट गर्नु होइन हेलो यहाँ जानुहोस् एसआरसी मेन हेलोमा जानु होइन हेलो कन्ट्रोलर डट जाभा फाइल छ हेलो कन्ट्रोलर डट जाभा फाइल छ सबैले भेट्नु भएन रिप्लमै भेट्यो होइन भाइहरूले भेट्नु भएन अनि अब त्यहाँ देख्नुहुन्छ होइन लाइन नम्बर 12मा ग्रिटिङ्स फ्रम स्प्रिङ बुट दिस इज पेज मेन्टेन बाई रुपेश लेखेको छ नि रुपेशलाई चाहिँ चेन्ज गरेर तपाईँहरू एडिट गर्नुहोस् होइन अनि आफ्नो नाम राख्नुहोस् हिजो गरिसकेको थियो सौरभ लास्ट नेम पनि भयो समथिङ चेन्ज गर्नु पऱ्यो एटलिस्ट समथिङ चेन्ज हुनु पऱ्यो क्या जसले गर्दा चाहिँ राइट अवे चाहिँ बिल्ड चाहिँ ट्रिगर होस् क्या मैले चाहिँ सेभ गरेँ है मेरो चाहिँ बिल्ड ट्रिगर हुन्छ हुँदैन अब त्यो प्र्याक्टिस गर्छु है ट्रिगर भइसक्यो उता ट्रिगर भइहाल्छ क्या होइन अब स्प्रिङ बुट हेलोमा जाने बित्तिकै यहाँनिर ट्रिगर मेरो पनि ट्रिगर भइसक्नु पर्ने एभ्री मिनटमा हुनुपर्ने कमेन्ट कमिट भइसक्यो कमिट जस्ट नाउ भइसक्यो कमिट जस्ट नाउ भनेको टाइम कमिट जेङ्गिसमा हेर्नुहोस् है जेङ्गिसमा अब तपाईँको विदिन मिनट हुन्छ को केटाहरूको भयो यहाँ थाहा हुन्छ कसैको भएको छैन नि त एक मिनट भएको छ नि कसैको नि एकैचोटि आउँछ सबको एकैचोटि 7जनाको होइन एकैजना एकजना दुईजना तिनजना 4 5 6 7जना मसित 7जना ठिकै रहेछ ल बाहिर उहरूको केटाले गइरहेको छ नि मिटिङमा हो केटाले चाहिँ गराएको यहाँ हो केटाले मात्रै गराएको छ एकैचोटि भयो होइन अब दुईवटा जब ट्रिगर हुन्छ है यो सुजन भएको हेर दुईवटा जब ट्रिगर हुन्छ हेलो ओल्ड ट्रिगर हुने बित्तिकै यसले चाहिँ अर्को जबलाई कल गरिहाल्छ है हेलो भने त अर्को त्यो डिप्लोय पनि हानिहाल्नु गइहाल्नु यहाँ जार फाइल भन्छ यस्तै बकेट पुस गर्छ र यस्तै बकेटबाट चाहिँ भयो अर्को जब कल गरिसक्यो है तिम्रो अर्को जब कल गरिसक्यो तपाईँ फेल भयो किन फेल भन्नु
रिजन त होला नि कन्सोल आउटबाट लग हेर्नुहोस् न त्यही कन्फिगरेसन गर्नु किन कम्पाइलेसन फेरि भयो क्या कम्पाइलेसन तिमीले कोड राम्रो चेन्ज गर्नु तिमीले एउटा पनि कोड गर होला तिमीले अघि गरेको त्यहाँ गएर हेर्नुपर्छ तिमी के चेन्ज गर्यो हिस्ट्रीमा जाऊ होइन यति गर भने तिमीलाई गणेशको ठाउँमा चाहिँ हाम्रो नाम राखेर होइन त्यो कोड हरेक डबल कोड हरेक हेरेर त्यति मात्र हो कम्पाइलर किन कम्पाइलेसन फेरि सुजनको भयो है सुजनको चलिरहेको छ ल नयाँ एप्लिकेसन चाहिँ भाइ तिम्रो उसमा आउनुपर्छ है अब यो एप्लिकेसन डिप्लोय भएपछि राइटरको त्यो डिएनएस साइन गरेको होइन तिम्रो चाहिँ नाम चेन्ज हुन्छ मेरो पनि टाइम लाग्छ एकछिन वान टू मिनट्स लाग्छ है हेलो एप डिप्लोय पनि सुजनको चलिरहेछ आशिषको चलिरहेछ डिप्लोय गर्नु भइरहेछ अरूको भइरहेछ सुरजको भइरहेछ नि सरको सकिसक्यो अपलोड भइरहेछ कम्पाइलेसन गरेर किन आयो त कम्पाइलेसन गरेर त आउनु नआउनुपर्ने हो त हेलो वर्ल्डमा अब ब्याक टु एडब्ल्युएस कन्सोलमा जानुहोस् लोड ब्यालेन्सरमा चेक गर्नु यसो के भन्दैछ एक्सएमएल न कम्प्युटर एक्सएमएलमा के चेन्ज गर्नु के चेन्ज गरेको दिउँसो भाइ दिउँसो के चेन्ज गरेको रुपेश सरको कपी पेस्ट गर्दैन त्यही फर्मबाट एक्सएमएल दिउँसोको के हो अहिले चल्दैन टर्मिनल हो ओल्ड टर्मिनल हो रोड ब्याङ्कमा जानुहोस् होइन एडब्ल्युएस कन्सोल एकछिन होइन नि त्यो पाउँछ पहिला सिधै अरूको सिधै नि तपाईँको रोड ब्याङ्क हेर्ने इन सर्भिस आउनुपर्छ एउटा इन सर्भिस आयो कस्तो टाइम मेरो दुईवटा इन सर्भिस आयो मेरो कोड चेन्ज भयो बिहान म हेर्छु है डिएनएसबाट फेरि डिएनएसले एक्जिक्युट गर्दाखेरि चेन्ज आउनु पऱ्यो अहिले मेन्टेन बाई रिपिट आएन त यहाँ मेन्टेन बाई गणेश आउनु पर्ने होइन किन तपाईँको भाइ कोड हेर्नुहोस् त कोड भाइ भएन भयो भाइ सुरज आयो मेरो दुईवटा आयो सौरभ आयो चेन्ज आयो अघि नै आएको हाम्रो किन आयो त भाइ हाम्रो ब्रान्च डिफ्रेन्ट होला कि रिलिज ब्रान्चबाट गरेर होला नि आयो पनि आयो रुपेश ए किन थाहा छ स्प्रिङ गुड हेल्प ए होइन मास्टर नै हो तपाईँले रुपेशमा भयो फेरि गर्दा भयो किन भयो हेलो वर्ल्ड एप होइन 6 month अगाडि यो स्प्रिङ गुड हेलो जुन यहाँ हामीले के गरेको छ स्प्रिङ गुड हेलो एप छ है सिक्स मिनट चल्दैछ चेन्ज 6 मिनट चल्दैछ कन्ट्रोल जग्गा मिलियन भाइ गणेश अङ्कल रुपेश किन
Break is on. App configure so console output. यो युजर टेलिको एलएलसी यो भयो होइन यहाँ चाहिँ अपलोड गर्ने बेला चाहिँ अन्त्यबाट गरिरहेको जस्तो लाग्छ त्यो जस्तो प्रब्लम भयो जस्तो लाग्यो है यो साथीहरू यो यसको सट्टामा त हामी भयो भाइ सबैको भयो वाट टाइम वर्कस्पेस दिस वान वर्कस्पेसको नाम के छ यतिलाई वर्कस्पेस भन्नु चाहिँ हेलो एपसम्मको है हेलो एपसम्मको चाहिँ जुन चाहिँ वर्कस्पेस त्यो गर्नु तिमी पनि भाइ चेन्ज गर्दा हेलो एप यसलाई पुरा हटाऊ होइन स्ल्यास बारबाट हेलो एपसम्म हटाऊ हेलो एप चारैभन्दा अगाडि सबै हटाऊ अनि त्यो स्ल्यास बार छ होइन त्यो स्ल्यास पनि हटाऊ डलर वर्कस्पेस डब्लुआरके एसपिएससी त्यति हो सेभ गर तपाईँहरूको आयो क्या भाइ सबैको आयो तपाईँको यहाँ चेन्ज हुनुपर्छ भाइ आयो क्या दिस इज द पेज मेन्टेन बाई रुपेश फर समाज दिस इज द पेज मेन्टेन बाई आशिष आयो क्या आशिष आयो तपाईँको यहाँ होइन तपाईँको यहाँ आयो त्यो सुभाष भाइको आयो क्या हजुर अब बिल्ड गर्नुपर्छ नि त कहाँ त्यति ए बिल्ड त आफै हुनुपर्ने अटोमेटिक हुन्छ है कोड चेन्ज भइसक्यो अटोमेटिक बिल्ड हुनुपर्छ 1 मिनट हुन्छ अटोमेटिक जेन्किन्सको लागि त कोड चेन्ज भइसक्यो कमिट भयो नि त नयाँ कमिट भयो नि त नयाँ कमिट भएर त रन पनि गरेँ नि त ए नयाँ छैन नि त है म्यानुअल डिप्लोय गर्नु पर्यो होइन कोड चेन्ज गर्नु थोरै चाहिँ फर लाग्यो गणेश मेरो सुजनको र उयो सुभाष भाइको आएन होइन भाइ दिस इज कोड मेन्टेन बाई कसको नाम आयो तपाईँकोमा भाइ सुभाषकोमा तपाईँको रोड ब्यालेन्समा के आयो नाम आयो क्या विप्लवको आइरहेको छ आयो तपाईँको नाम आयो मेन्टेन बाई सुभाष आयो भाइ पेन्डिङ यो चाहिँ हुनुपर्छ स्ल्यास भार स्ल्यास टेम्प वर्क स्पेसमा गरिरहेको छ नि त स्ल्यास भार स्ल्यास टेम्प वर्क स्पेस यो भनेको यहीबाट कपी गर्नु कि स्ल्यास भार स्ल्यास टेम्प वर्क स्पेस अब यसको डेट पनि हेर्नुहुन्छ नि S3मा चाहिँ डेटहरू S3मा जाने
स्प्रिङ बुट हेलो एपले भर्खर यो कुन चाहिँ बटनमा गएको छ स्प्रिङ बुट हेलो एप त्यसमा गएको छ नि स्प्रिङ बुट हेलो एप लास्ट चेन्ज कहिले छ फेब्रुअरी 4 भर्खर 725 मा भर्खर होइन भर्खर अपलोड भएको छ भर्खर पैसा डिप्लोय जब गर्दैछ भइरहेछ एउटा आउट स्क्रिन वाला हैन तपाईको त्यो डिप्लो चाहिँ भएको छैन जस्तो मलाई डिप्लो जम्मै भएको डिप्लो त्यो डिप्लो जब भने अर्को जसको भएको त्यसको चाहिँ स्ल्याकमा चाहिँ पोस्ट गर्नुहोस् त भाइ लोड ब्यालेन्सरको डिएनएस पोस्ट गर्नुहोस् त डिएनएस नेम अफ द लोड ब्यालेन्सर yes ठीक छ ठीक छ राजको सुरज सही हो ल ठिक छ ल सर यति हो कस्तो जोन भएको चाहिँ आएन दुइटा कमेन्ट छ ठिक छ यो भएको चाहिँ अब सर्भिस अन गर्नु एउटा भए पनि अन गर्नु आयो है आयो ठिक छ ल तपाईँ पनि अन गर्नु है ल त्यो पोस्ट गर्नु स्लाइडमा पोस्ट गर्नु फर्स्ट प्रोजेक्ट सक्यो भाइ आज हामीले के गरेर थाहा छ एन्ड टु एन्ड अटोमेसन गऱ्यो होइन एन्ड टु एन्ड अटोमेसन चेक इन कोड चेक इन हुने राइट अवे बिल्ड हुने क्या अब कर्पोरेट वर्ल्डमा चाहिँ हुन्छ सो एउटा 150 एप्लिकेसनहरू हुन्छ है कहाँ बिल्ड ट्रिगर गरेर बस्नु राइट अवे कोड चेक हुन्छ कि डिप्लोय होस् त्यसो वेबको त कामै भएन वेबबुक्स पनि काम छ हाम्रोमा चाहिँ वेबबुक्स काम गर्दैन त्यही भएर मैले खासमा फुल एसएमबाट गरेको होइन देयर आर 3 वेज अफ ट्रिगरिङ बिल्ड अटोमेटिकली एउटा बिल्ड पिरियडिकली सर्टेन टाइममा चाहिँ कमिट भयो नि कमिट नभए पनि बिल्ड चाहिँ ट्रिक गरिरहनु भयो भने चाहिँ बिल्ड पिरियडिकली युज हुन्छ पोल एसएम भयो भने चाहिँ जब कोड कमिट हुन्छ कोड कमिट भएपछि जेङ्किन्सले चाहिँ पोल गर्छ नयाँ कमिट फाइन गऱ्यो भने चाहिँ बिल्ड ट्रिगर गर्छ अनि अर्को चाहिँ वेबबुक्स भन्ने हुन्छ नि भाइ यो चाहिँ हामीले चाहिँ गरेका छैनौँ जब तपाईँ चाहिँ जेङ्किन्समा जानुहुन्छ भने सेटिङ्समा चाहिँ वेबबुक्स भन्ने हुन्छ क्या सरी गिटमा होइन गिटमा तपाईँको एप्लिकेसनको रिपोजिटरीमा वेबबुक्स भन्ने हुन्छ क्या एड वेबबुक भन्ने हुन्छ अनि कस्तो भन्नु हाम्रो जेङ्किन्सले डिटेक्ट गर्दैन क्या हाम्रो जेङ्किन्स किन डिटेक्ट गर्दैन भने हाम्रो चाहिँ गिटबाट चाहिँ इनबाउन्ड गर्नु मिल्दैन थियो हाम्रो राउटरबाट मात्र हाम्रो यो घरभित्रबाट मात्र मिल्छ होइन हाम्रो वाइफाईबाट मिल्छ तर बाहिरबाट चाहिँ हाम्रो जेङ्किन्सलाई चाहिँ हामी यो एक्सेस गर्न मिल्दैन त्यो कारणले गर्दा चाहिँ वेबबुक्सले चाहिँ हाम्रो जेङ्किन्स भेट गर्दैन मतलब सिक्रेट्स चाहिँ हो पेलोडमा पेलोड युआरएल हो त्यसमा चाहिँ सिक्रेट्स पढ्दैन अब एड वेबबुक गर्दाखेरि नि योले चाहिँ भेट्दै भेटिरहेको छ नि यसको मतलब यो नट फाउन्ड भन्छ क्या यु क्यानट डेलिभर इट बिकज दिस यो पिङ हुनु पऱ्यो नि होइन एटलिस्ट अब यसमा चाहिँ कोड पुस गर्नलाई चाहिँ अब यो चाहिँ एक्सेसिबल हुनु पऱ्यो नि त गिटबाट चाहिँ एक्सेसिबल हुँदैन क्या
पब्लिकबाट चाहिँ हाम्रो चाहिँ मिल्दैन त्यो गर्न मिल्दैन एडब्लुएस हो एडब्लुएसमा यो जुन पेड युआरएल छ नि यो हाम्रो जेङ्किन्स एडब्लुएसमा लन्च भएको मिल्छ किन एडब्लुएस त पब्लिक हुन्छ होइन त्यहाँ त्यसको चाहिँ आइपी4 हाल्दाखेरि मिल्छ तर हाम्रो जेङ्किन्स चाहिँ अनप्रेममा छ नि त होइन तल छ नि त अनि फिजिकल लोकेसनमा छ राउटरभन्दा बाहिरबाट हिट गर्नु मिल्दैन तपाईँहरू कतै घरतिर जानुभयो भने यो जेङ्किन्स गरेर खुल्दैन होइन किनभने एसेसिबल छैन बाहिरबाट एसेसिबल छैन पब्लिकली एसेसिबल छैन इन्टरनल मात्रै एसेसिबल छ कि तपाईँको अफिसको नेटवर्क पनि त्यस्तै हुन्छ क्या इन्टरनल एसेसिबल मात्रै हुन्छ घरबाट गर्नु पनि हुँदैन अनि त्यसको लागि चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हुन्छ एउटा भिपिएन भन्ने हुन्छ नि त्यो भिपिएनमा कनेक्ट गरेर चाहिँ गर्नु हुन्छ घरबाट काम गर्नु तर आउटसाइड द यो इन्टरनेटमा चाहिँ एसेसिबल हुँदैन कि मैले के गरेको चल्दैन है VPN पनि युज गर्दा सबैलाई पठायो चल्दैन त्यही हामीले कुरा गरेको छौँ आउटसाइड द राउटर चल्दैन कि आउटसाइड दिस वाइफाई चल्दैन यो घरभन्दा बाहिर जानुभयो कि अर्को वाइफाईबाट चलाउनु भने चल्दैन त्यो सिमिलर अफिसको नेटवर्क पनि एक्ज्याक्टली सिमिलर हुन्छ बाहिरबाट चल्छ भिपिएनबाट चाहिँ के हुन्छ भने भाइ यो बाहिर भने जस्तो भिपिएनबाट चाहिँ कसरी चल्छ भिपिएनबाट चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हुन्छ हाम्रो एउटा प्याकेज यहाँ प्याकेज त्यो भिपिएन सेटअप गरेर एउटा प्याकेज दिया हुन्छ होइन त्यो प्याकेज चाहिँ उनीहरूको वाइफाईमा हाल्ने बित्तिकै त्यो वाइफाईले चाहिँ ओपन गर्छ क्या यसलाई ह्यान्डसेट अथवा कुनै सिक्रेट पासवर्डहरू पासवर्ड जस्तै हुन्छ क्या उनीहरूले भिपिएन सेटअप गर्दाखेरि चाहिँ उनीहरूको वाइफाईको चाहिँ पासवर्ड अथवा केही प्याकेज चाहिँ त्यो भिपिएनमा सेट गर्दै हुन्छ होइन त्यो प्याकेज हिट गर्ने बित्तिकै उसले चाहिँ यो सुरज रहेछ ल यसलाई चाहिँ एक्सेस गरिदियो भने त्यो गर्नुहुन्छ क्या त्यो भिपिएन होइन मोस्टली अब नेटवर्किङमा चाहिँ मोस्टली युज हुन्छ ल भाइहरू अब आज हामीले चाहिँ के गऱ्यौँ भाइहरू समराइज गर्दाखेरि के गऱ्यौँ एन्ड टु एन्ड अटोमेसन गऱ्यो होइन न्यू थिङ्स यो मैले के अरे वाइफाई अफ गरेको छैन